त्यो 4 सिटले 5 सिटले प्रधानमन्त्री खोज्न थालियो भने त हुँदैन। 4-5 सिटमा फिल्म त चल्दैन भने सरकार कसरी चल्छ? तपाईँ 4 जना मात्रै फिल्म हलमा जानु भने फिल्म चल्छ त? चल्दैन। 5 जना मात्रै जानुभयो भने माइक्रो त हिँड्दैन भने सरकार हिँड्दैन। त्यो रहरले मात्रै सरकार सरकार भनेर हुँदैन। दोस्रो कुरा, प्रधानमन्त्री कति बेला आउने भन्ने कुरा प्रधानमन्त्रीले पनि बुझ्नु भएको छ, त्यो हामीले पनि बुझेका छौँ। तर जति बेला पनि केटाकेटी जस्तो हलभित्र छिर्न पाएको छैन, प्रधानमन्त्री चाहियो, अहिले चाहियो, पहिल्यै चाहियो, भैली खेल्न आएको जस्तो जति बेला पनि रोइलो गरिरहनु भएन। हर्केलाई जति विरोध गर्छ उति पैसा आउँछ, त्यही भएर हर्केले विरोध मात्र गर्छ कि होइन। हर्के आफ्नो दिमागले चल्ने मान्छे होइन कि, अरूको दिमागले चलिरहेछ। किन विरोध गर्छ भनेपछि डलर झर्छ अनि पैसा यता र उताबाट आउँछ। यहाँ विरोध गर्न पठाएको छ नि त, तैँले अरू कामै केही नगर, गएर सदनमा विरोध गर, अरू सांसदहरूलाई पनि बोल्न नदे, देशको विकास रोक्नुपर्छ भनेर त्यहाँ पैसा दिएर पठाएको नि त, त्यही भएर विरोध मात्र गर्छ। खगेन्द्र दाइले यस्तो मजाले दिनुभएको नि, यो भिडियो देख्यो भने त हर्केले बौलाउँछ होला क्या, हट्याट्याक भएर मर्छ होला।